ओके गाइज अहिले चाहिँ हामी यो पशुपतिनगरदेखि र पशुपति र फिक्कलको बिचमा छौँ। यो देखिराख्नु भएको छ चिया बगानहरू। यहाँ पनि यो चाहिँ इलामको चिया बगान हो। यो चाहिँ यस्तो नजाराहरू देख्नुहुन्छ। यहाँ आएपछि चाहिँ हरियाली जताततै हरियाली छ। त्यो पर देखेको चाहिँ फिक्कल। चिया बगानहरू यस्तो छ चिया बगान यहाँ। साथी हो अहिले चाहिँ म चाहिँ नेपाल पसिसकेको छु दार्जिलिङबाट। यो चाहिँ अहिले देख्नुभएको चाहिँ यता नेपालको इलामको चिया बगानहरू हो। एकदम हरियाली भएर अहिले स्प्रिङ सिजन भएर होला एकदम हरियाली भएको। चिया बगान
चियापत्ती चाहिँ अझै माथिसम्म जाउँ हेरौँ यहाँनिर कस्तो छ। सबै चिया बगान हेर्नुहोस्। मान्छेहरू त्यतिकै छ। टुरिस्ट भन्नु पर्ने थाक्यो दुःखलासँग। ल हेर्नुहोस् यो मेन कन्याम जो चाहिँ घुम्नु आउँछ, कन्यामको मेन भनेको यही हो, चिया बगान, हर्स राइडिङ। यहाँनिर चाहिँ होमस्टे पनि खोले जस्तो छ तल चाहिँ। यही हो, यस्तै छ यहाँको। नजारा यस्तो छ यहाँको। हर्स राइडिङ पनि हुँदैछ। उताबाट पनि चिया बगानहरू देख्न सकिन्छ। ल हेर्नुहोस्। टी फ्याक्ट्री, इलामको टी फ्याक्ट्री। त्यहाँ चाहिँ चियापत्तीहरू टिपेर चियापत्तीहरू लगेर चाहिँ त्यहाँनिर चाहिँ सुकाउने, त्यसको बादमा त्यसमा चाहिँ सुकाएको बादमा त्यसलाई क्याटेगोराइज गर्छ। धेरै एउटा चियापत्तीबाट धेरै टाइपको चियापत्तीहरू निकालिन्छ। त्यसलाई बिओपी समथिङ के भन्छ मैले पनि बिर्सिसकेको छु अहिले त। यस्तो छ यहाँको नजारा। टुरिस्टहरू, आन्तरिक पर्यटकहरू चाहिँ धेरै आउँछ, विदेशीहरू चाहिँ त्यति देखिँदैन यहाँनिर। हावाले लडाएको छ।